Galaxy News Hour live. विमानस्थलका सबै प्रक्रिया पूरा गरेर काठमाडौँ भित्रिएको करिब 100 किलो अवैध सुन हाम्रो राज्य संयन्त्रको असली अनुहार पुनः सतहमा ल्याइदिएको छ। साउन 3 गते विमानस्थल बाहिर ट्याक्सीमा भेटिएको सुनमा अहिलेसम्म भरिया मात्र समातिएका छन्। ठूला व्यापारीको नाम जोडिएको छ। उच्च पदस्थ सरकारी अधिकारीको संरक्षण नहुने हो भने यति ठूलो परिमाणको सुन भित्रिन नसक्ने भनेर विभिन्न समयमा सरकारमा बसिरहेका नेता तथा प्रशासकहरूले भनिरहेका छन्। यो सुन भित्रिएर वैधानिकता प्रक्रिया पुर्याउँदा संलग्न हुने अर्थ र गृह मन्त्रालयको संयन्त्र तैचुप मैचुप देखिएको छ र प्रधानमन्त्री कार्यालयको प्रत्यक्ष मातहत रहेको राजस्व अनुसन्धान विभागले सुन बरामद गरेको छ। त्यसैले यस प्रकरणका जरा कहाँसम्म पुगेका छन् भनेर खोज्नु आजको आवश्यकता हो। तर अहिले यो विषयलाई सत्ता र प्रतिपक्षले राजनीतिको रोटी सेक्ने विषय बनाउन खोजिरहेका छन्, जुन सर्वथा अनुचित छ। तर यस प्रकरणमा अवैध धन्दा गर्ने सञ्जालको अनुसन्धान भन्दा राजनीति बढी हुँदैछ। आफूमाथि प्रश्न उठेपछि उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ साखुल्ले पल्टिन विमानस्थल घुमघाममा निस्किए। अर्थमन्त्रीले भन्सारका कर्मचारी स्तरुवा गरेर आफ्नो जिम्मेवारी पूरा भएको ठान्दैछन्। यी विषयलाई लिएर प्रतिपक्षी दलहरूले संसदमा प्रश्न उठाएका छन्। तर प्रतिपक्षीहरू पनि राज्यकै संरक्षणालाई बलियो र प्रभावकारी भएर काम गर्न भन्दा पनि उच्च स्तरीय छानबिनको माग गरेर कतै राजनीति तहमै सामसुम पार्न खोजिरहेका त होइनन् भन्ने प्रश्न गर्ने ठाउँ पनि दिइरहेका छन्। संसदमा आज बैठकै चल्न नदिने गरेर उनीहरूले उच्च स्तरीय छानबिनको माग गरे। तर उच्च स्तरीय भनिएको त्यस्तो संयन्त्र कुन हो भन्ने स्पष्ट खुलाएका छैनन्। यसैले उच्च स्तरीय वा संसदीय छानबिनका नाममा धेरै यस्ता प्रकरण ढाकछोप गरिएका कारण पनि अहिलेको माग असल नियतबाटै आएको छ भनेर पत्याउने अवस्था छैन। बजेटमा अनधिकृत घुसपैठको आरोप लागेपछि मेटाइएका भनिएका अर्थ मन्त्रालयका सीसीटीभी दृश्य खोज्न र दोषी पहिचान गर्न बनेको संसदीय समिति जस्तै छानबिन एमालेले माग गरेको हो भने त्यो देशलाई चाहिएको छैन। हामीलाई राजनीतिक छानबिन होइन, फौजदारी अनुसन्धान चाहिएको छ र राज्यका निकायले यो काम स्वतन्त्रतापूर्वक गर्न पाउनुपर्छ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। सुन तस्करी प्रकरणमा सत्ता पक्षकै सांसदले मागे गृह र अर्थमन्त्रीको राजीनामा। उच्च स्तरीय छानबिनको माग राखी एमालेद्वारा संसदमा अवरोध, उच्च तहकै सेटिङ रहेको दावी। कोशी प्रदेश सरकारको वैधानिकता विवादबारे सर्वोच्च अदालतको पूर्ण इजलासमा सुनवाई सकियो। रिट हेर्दा हेर्दैमा निर्णय भोलि। नीति महाधिवेशनको समेत काम गर्ने गरी कांग्रेसले मङ्सिरमा बोलायो महासमिति बैठक। खाँडको निलम्बनबारे केन्द्रीय समिति बैठक मौन। 38 वर्षदेखि शासन गरिरहेका कम्बोडियाली प्रधानमन्त्री हुन सेनले अर्को महिना राजीनामा दिने। पार्टीको कमान आफ्नै हातमा राखेर छोरालाई सरकार प्रमुख बनाउने घोषणा। र लगातारको दोस्रो जितपछि स्पेन र जापान महिला विश्वकप फुटबलको नकआउट चरणमा। कोस्टारिका र जाम्बिया एक खेल अगावै बाहिरिए। गत साउन 3 गते भन्सार जाँचपाँच भई त्रिभुवन विमानस्थलबाट बाहिरिएको करिब 100 किलो अवैध सुन राजस्व अनुसन्धान विभागले बरामद गर्यो। विभागले यसको अनुसन्धान गरिरहेकै छ। तर यति ठूलो परिमाणको सुन विमानस्थलका सबै प्रकारका परीक्षण र औपचारिकताहरू पूरा गरेर कसरी बाहिरिन सम्भव भयो भन्ने विषय अनुत्तरित छ। राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालयको प्रत्यक्ष मातहत रहन्छ। भन्सार विभाग र त्रिभुवन विमानस्थल भन्सार कार्यालय अर्थ मन्त्रालय मातहत पर्छ। त्यस्तै विमानस्थलको सुरक्षा व्यवस्था प्रहरीले हेर्छ। प्रहरी गृह मन्त्रालय मातहत पर्छ।
गृह र अर्थ मन्त्रालयको उच्च तहको संलग्नता बेगर यति ठूलो परिमाणमा अवैध सुन भित्रिनै नसक्ने भन्दै आज प्रतिनिधि सभाको बैठकमा प्रतिपक्षी मात्र होइन सत्ता पक्षकै सांसदले समेत प्रश्न उठाएका छन्। गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री प्रकाश रण महतको राजीनामा माग गरेका छन्। यही विषयलाई लिएर आरोप प्रत्यारोप चलेपछि बैठक नियमित कार्यसूचीमै प्रवेश गर्न सकेन। प्रमुख प्रतिपक्षी नेकपा एमाले बुधबार नै संसदीय दलको बैठक बसी गृह मन्त्री र अर्थमन्त्रीको राजीनामा माग गर्दै संसद अवरोध गर्ने निर्णय गरेको थियो। पूर्व तयारी अनुसारै एमाले सांसदहरू बुधबारको बैठक सुरु हुँदा नहुँदै उठेर विरोध जनाउन थाले। सभामुखले बारम्बार बस्न आग्रह गर्दा पनि नबसेपछि एमालेका प्रमुख सचेतक पदम गिरीलाई आफ्ना कुरा राख्न समय दिए। एमाले प्रमुख सचेतक गिरीले गृहमन्त्रीले प्रचारबाजी मात्र गरेको आरोप लगाउँदै उच्च स्तरीय छानबिन समितिको माग गरे। कर्मचारीको सेटिङमा मात्रै यति ठूलो मात्रामा तस्करी हुन नसक्ने दावी गर्दै उनले प्रधानमन्त्री, गृहमन्त्री र अर्थमन्त्रीमाथि प्रश्न उठाए। उच्च स्तरीय छानबिन हुने र तस्करीको जरासम्म पुग्ने सुनिश्चितता नभएसम्म संसद चल्न नदिने एमालेको अडान रहेको उनले सदनलाई जानकारी गराए। यसै सुन तस्करी हुँदाखेरि अब गृहमन्त्री हुँ भनेर उहाँले जुन प्रकारले स्टन्टबाजी गर्दै हुनुहुन्छ, म कारबाही गर्छु, म देखाउँछु भन्दै हुनुहुन्छ। कहिले जुनसुकै कोड होस्, जुनसुकै टार होस्, म कारबाही गरेर देखाउँछु भन्ने यस्ता खालका जनतामा भ्रम पार्ने कुराहरू भएका छन्। हामी यस्ता खारिज गर्न चाहन्छौँ र हामी भन्न चाहन्छौँ अब तपाईँ कुन नैतिकताको धरातलमा तपाईँ त्यो पदमा बस्न सुहाउँछ, यो हाम्रो प्रश्न हो। त्यसकारणले हामी भन्न चाहन्छौँ सम्माननीय सभामुख महोदय, यसमा विरत स्थितिमा हामीले उच्च स्तरीय छानबिन समिति बन्नुपर्छ र यसको जराको टुप्पासम्म पुगेर को मान्छे संलग्न छन् र देशलाई यसरी बर्बाद पारिरहेका छन्, यी मान्छेहरूलाई दुनियाँको अगाडि कारबाही हुनुपर्छ भन्ने कुरा हामीले राख्न चाहन्छौँ। यदि यो कुराको सुनिश्चितता भएन भनेदेखि उच्च स्तरीय समिति बन्ने, छानबिन समिति बन्ने कुराको सुनिश्चितता भएन भने हामी संसद अगाडि बढाउन सक्दैनौँ, हामी अगाडि बढ्न दिँदैनौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। संसद बैठक चल्न नदिन एमाले सांसदहरू उठिरहेकै थिए। त्यही बीचमा सत्तारूढ नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माले बोल्नका लागि समय मागे। काङ्ग्रेस सांसद शर्माले एमालेकै लयमा स्वर मिलाउँदै गृहमन्त्री र अर्थमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिँदै स्वतन्त्र अनुसन्धानमा सघाउनु पर्ने माग राखे। अर्थ र गृहसँगै यो प्रश्न प्रधानमन्त्री माथि समेत उठिने उनको भनाइ थियो। यदि यो विषयलाई सामान्य ढङ्गले हेरियो, यो प्रश्न पक्ष या प्रतिपक्षको होइन, यो कसैको निजी पनि होइन, यो नेपाली जनतासँग सम्बन्धित प्रश्न हो। दुई छाक भात खान नपाएर सडकमा रुँदै कराउँदै हिँडेका नेपालीहरूले उनीहरूको आँखाले अपिल गरिरहेको विषय हो। यो नेताहरू बसेर काठमाडौँमा यो यत्रो अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ जो क्विन्टलका क्विन्टल सुन चाहिँ अरबौँ रुपियाँका सुन चाहिँ आउँदाखेरि हामीले त्यो मुख्य अभियुक्तलाई पक्र्न नसक्नु भनेको हामी सबै यो पार्लियामेन्टमा भएका हामी सबैको भागभण्डामा पर्सेन्ट कति पर्छ थाहा छैन, तर प्रतिशतको आधारमा दोषको भागीदार हामी हुन्छौँ। त्यस कारणले गर्दाखेरि सभामुख महोदय, यो चिजलाई अहिले प्रधानमन्त्री बाहिर हुनुहुन्छ, बाहिर हुन्जेल त म पर्ख्यौँला, तर यो चिजलाई गुमचुम पारेर त्यो बिचरा गाउँको पहाडको एउटा भरियालाई मात्रै कस्टडीमा हालेर जेलभित्र कुहाउने अभिप्रायले मुख्य नायकहरू भाग्छन् र दुईजना मन्त्रीहरू अर्थमन्त्री र के अरे चाहिँ गृहमन्त्री फेरि त्यही बिचरा भुजेललाई समातेर मुख्य नायक नपक्रिने गर्न बस्छु भनेर सोच्नु भएको छ भने म यो सदनबाट सभामुख महोदय घोषणा गर्न चाहन्छु, प्रधानमन्त्रीको आगमन पछाडि उहाँहरूले लिएको डेटभित्र यदि भरिया मात्रै पक्राउ पर्यो भने यो सदनभित्र म आमरण अनसन घोषणा गर्न चाहन्छु। अझै 1 क्विन्टल सुन बरामद भएको घटनामा भरिया मात्र पक्राउ परेकाले सुनको मालिक पत्ता लगाएर देखाउन पनि सांसद शर्माले चुनौती दिए। तर माओवादी सांसद देवेन्द्र पौडेलले भने सरकारले नै तस्करीको सुन समातेकाले धन्यवाद दिनुको साटो उल्टै राजीनामा मागिएकोमा आश्चर्य प्रकट गरे। कसैको अनुहार हेर्न जरुरी छैन, सरकार अगाडि बढोस् र बाँकी रहेका उठेका कतिपय विषय र प्रश्नहरूको बारेमा पनि सरकारले छानबिन गरेर व्यक्तिको अनुहार हेर्ने होइन, उसको काम, उसको शैली, उसको तरिका, उसको गल्तीलाई हेरेर सरकारले यस प्रकारका क्रियाकलापहरूलाई अगाडि बढाएर राज्यलाई सुशासनको प्रत्याभूति दिने, नागरिकलाई सुशासनको प्रत्याभूति दिने गरी अगाडि बढ्नको निम्ति म विशेष सम्माननीय सभामुख महोदय मार्फत अनुरोध पनि गर्न चाहन्छु। माछो ठुलो सानुको प्रसङ्ग होइन, यहाँ प्रसङ्ग चाहिँ दोषीलाई कारबाही गर्ने कुरा हो। दोषीलाई कारबाही गर्दाखेरि मान्यहरू खुसी हुनुपर्ने हो नि, मान्यजीहरू त खुसी हुनुपर्ने हो नि दोषीलाई कारबाही गर्दाखेरि त। त्यसो भएको हुँदाखेरि सम्माननीय सभामुख महोदय मार्फत यस प्रकारका घटनाहरूलाई
अझ बढी अगाडि बढेर छानबिन होस् र सरकारको यो प्रयत्नलाई म त हार्दिक सलाम व्यक्त गर्न चाहन्छु। राप्रपा, राजसपा लगायतका विपक्षी दलहरूले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तस्करीको सुन भित्रिनु र भन्सार जाँच पास हुनुले राज्य संयन्त्रकै मिलेमतो प्रष्ट भएको भन्दै यसमा संलग्न सबैलाई छानबिनको दायरामा ल्याउनु पर्ने सदनमा माग राखे। एमाले सहित विपक्षी दलहरूको अवरोध नहटेपछि बैठक साउन 15 गते सोमबारसम्मको लागि स्थगित गरिएको छ। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले क्विन्टलका क्विन्टल सुन आउनु विमानस्थलमा रहेको पहिलेदेखिकै सेटिङको नतिजा रहेको बताएका छन्। 100 किलो सुन बरामद भएपछि अनुसन्धान गर्दै तुरुन्त यसका मालिकसम्म पुग्न सकिने भए पनि सरकारले केही भरिया पक्राउ र तल्ला तहका कर्मचारीको साटफेर मात्र गरेर खास योजनाकारलाई उम्किने मौका दिइरहेको आरोप लगाए। सम्बन्ध निकायका उच्च तहका अधिकारीहरू नै यसमा जिम्मेवार रहेकाले उनीहरूलाई नै सबैभन्दा पहिले अनुसन्धानको दायरामा ल्याउनु पर्ने लामिछानेको भनाइ छ। यस्तै राप्रपा लगायतका विपक्षी दलका सांसदहरूले पनि 100 किलो सुन तस्करीको सेटिङमा संलग्न सबैलाई कानुनी कठघरामा ल्याउन उच्च स्तरबाटै स्वतन्त्र छानबिन हुनुपर्ने माग गरेका छन्। एमाले सांसद ठाकुर गैरेले त संसदमा जलहरीको चर्चा चलाएर विमानस्थलबाट सुन तस्करी गरेको पुष्टि भएको ठोकुवा पनि गरे। महानुभावहरू जो विभागीय प्रमुख या त्यो कुनै इन्स्टिट्युसनको हेड भएर बसिरहनु भएको छ, उहाँहरूले चाहिँ अहिले त्यो निकायको प्रमुख हुने हैसियत राख्नुहुन्न। उहाँहरू त्यहाँ बसिरहँदा अनुसन्धानमा ठूलो असर पर्छ, प्रमाणहरू लुक्न सक्दछन्, धेरै हुन सक्दछ। त्यसकारणले सभामुख महोदय, यसमा गम्भीर हुनको लागि म अनुरोध गर्न चाहन्छु र हामीले पद्धतिलाई विश्वास गर्दै सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ। यो सार्वजनिक महत्त्वको प्रस्तावलाई चाँडैभन्दा चाँडै यो संसदमा प्रस्तुत गरियोस्। मैले गृहमन्त्रीज्यूलाई भनेको पनि छु, हामीले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ। तपाईँले चित्तबुद्ध ढङ्गले जवाब दिनु भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीले लिने कदम, त्यसपछिको कदम हामी त्यसपछि कुराकानी गरौँला। तर अहिले भने गृहमन्त्रीले र सम्बन्धित निकायहरूले गम्भीर रूपमा यसलाई लिएर सरकारले सदनलाई जवाब दिनुपर्छ र केही कर्मचारीहरू सरुवा गरेर यसलाई टाल्न पाइँदैन। र अन्त्यमा एउटा कुरा जोड्न चाहन्छु सभामुख महोदय, हरेक विषय सरकारले सुरु गर्छ, अलि ज्वरोसम्म पुग्छ कि भन्छ, त्यहाँ गएर अड्किन्छ, गिजोलिन्छ। भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थीमा जरा कहाँ छ सारा जनतालाई थाहा छ। सुरुवात गर्यो, सरकार अड्कियो। हामीले स्याबासी अलिकति त्यहाँ भनिरहेका छौँ एडभान्समा। फेरि अर्को विषय सरकारले सुरु गर्यो, ललिता निवास काण्ड सुरु गर्यो। ललिता निवासको ज्वरो कहाँ छ सबै देशलाई थाहा छ, सरकार ज्वरोमा जाँदैन, त्यहाँ पनि गिजोल छ। सुन काण्डको पनि ज्वरो कहाँ छ, आरोपितहरूको नाम त आइरहेको छ नि, तर सरकार त्यसको ज्वरोमा जाँदैन, हाँगा बिगा काटेर चुप लागेर बसिरहेको छ। म सरकारलाई भन्न चाहन्छु, सरकारले भ्रष्टाचार विरोधमा गरेका भ्रष्टाचारको विरुद्धमा चालेका कदमहरूलाई हामीले दिएको स्याबासीलाई टेकन फर ग्रान्टेड फाइदाको रूपमा नलियोस्। त्यसकारणले म यति जानकारी गराउन चाहन्छु कि कुनै पनि विषयलाई गिजोल्ने मात्र होइन, त्यसको अन्त्य र जरासम्म पुग्ने साहस लिएको हो भने ठिक छ, नत्र केही कर्मचारीहरू थुनेर केही मान्छेहरूलाई सरुवा गरेर फाइल खोले चाहिँ गर्ने, हामीले यतिवटा फाइल खोल्यौँ नि भनेर फाइल खन्न सुरु गर्यो भने सरकारको दिन गन्न सुरु हुन्छ। हामीलाई केही सूचनाहरू आए अनुसार यो आकस्मिक रूपमा पक्रेको अथवा सरकारले थाहा पाएर पक्रेको होइन। नेपाल सुन तस्करको ट्रान्जिट पोइन्ट बनिराखेको छ र सम्बन्धित अरू देशले सूचना दिएपछि, दबाब दिएपछि यो पक्राउ गर्ने काम भएको हो भन्ने कुरा पनि बजारमा आएको छ। त्यसकारण म सरकारसँग आग्रह गर्न चाहन्छु, केही भरियालाई पक्रेर सुन तस्करका नाइकेहरूलाई संरक्षण दिने, जोगाउने, हामीले त यति त गर्यौँ नि भनेर भन्ने काम नगरोस्, यसको जरासम्म पुगोस्। केही मानिसहरूका नामहरू पनि अरू प्रकरणमा आएका छन्। अनुसन्धान प्रक्रिया सशक्त ढङ्गले अगाडि बढाओस् र अहिले जुन ढङ्गले अनुसन्धान प्रक्रियाको नाममा केही कामहरू गर्ने अथवा झाडा टार्ने काम भइराखेको छ, त्यसले जरासम्म पुग्न सकिँदैन। विशेष आयोग बन्नुपर्छ, छानबिन आयोग बन्नुपर्छ र छानबिन आयोग बनाएर यो अनुसन्धान प्रक्रिया अगाडि बढाइयोस् भन्ने म आग्रह गर्न चाहन्छु। जति बेला मलाई विश्वास लागेको थियो कि वास्तवमा धेरै महत्त्वपूर्ण ढङ्गबाट नै यो चाहिँ पशुपतिनाथमा सुन बनेर पित्तल चढाइएको कुरा यो सदनमा चाहिँ यस्तो काम नहोस् भन्ने उद्देश्यका साथै उठाइएको थियो। तर मलाई आज शङ्का लागिरहेको छ, संसदमा
पशुपतिनाथको जलहरी चर्चा चलाएर सरकारले एयरपोर्टमा सुनको तस्करीको योजना बनाइरहेको थियो र सुन तस्करीको काम गरिरहेको थियो। आज सरकारले सत्ता पक्षले विषयवस्तुलाई अन्त मोडेर यो जुन कम्पनी हो त्यही कम्पनीले आज 23औं पटक सामान ल्याउँछ, 22औं पटकको सामान पक्रिँदैन, 33औं पटक सामान ल्याउँछ, 32औं पटकको सामान पक्रिँदैन, 33औं पटकको सामान एक्सरे गर्ने ठाउँबाट पक्रिँदैन, इमिग्रेसनबाट त्यहाँको कार्यालयबाट पक्रिँदैन, बाहिर आएर पक्रिन्छ। अनि अर्थमन्त्रीजी भन्नुहुन्छ पुरस्कार पाउने भनिएको थियो, त्यसकारणले पक्राउ पर्यो। अब केही न्यूज संक्षेपमा। कोशी प्रदेश सरकारको वैधानिकता विवादमा सर्वोच्च अदालतको पूर्ण इजलासमा सुनवाई सके पनि आज निर्णय भने हुन सकेन। न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई र तिल प्रसाद श्रेष्ठको पूर्ण इजलासमा उक्त रिट निवेदनमाथि हिजो र आज गरी 2 दिन बहस चलेको थियो। बहस सकिए पनि आज निर्णय नआएको र हेर्दैमा राखिएको सर्वोच्चका प्रवक्ता विमल पौडेलले जानकारी दिए। मुख्यमन्त्रीको दाबी पेश गर्दा कांग्रेस संसदीय दलका नेता उद्धव थापाले सभामुखको समेत हस्ताक्षर बुझाएकाले त्यो दाबी असंवैधानिक रहेको भन्दै नेकपा एमालेका संसदीय दलका नेता हिक्मत कार्कीले रिट दायर गरेका हुन्। बहसका रिट निवेदकका कानून व्यवसायीले संविधानको धारा 168 मा प्रदेश सरकार गठनको स्पष्ट व्यवस्था गरिएको र व्यवस्थापिकाको नेतृत्व गरिरहेको व्यक्ति सरकार बनाउने प्रक्रियामा सहभागी हुन नहुने तर्क गरे। उनीहरूले विधायकी प्रक्रियामा कतै मत बराबरी भए मात्र सभामुखले निर्णायक मत दिन सक्ने भए पनि सरकार गठनमै सहभागी हुन भने नहुने बताएका छन्। मुख्यमन्त्री उद्धव थापाका तर्फबाट कानून व्यवसायीले रिटमा माग गरे जसरी पुनः कार्कीलाई नै मुख्यमन्त्री बनाउने आधार नभएको जिकिर गरे। सर्वोच्चबाट आउने फैसलाले थापा नेतृत्वको कोशी प्रदेश सरकारको भविष्य निर्धारण गर्नेछ। सरकार गठनमा सभामुख बाबुराम गौतमको समेत हस्ताक्षर प्रयोग गरिएकोले पूर्व मुख्यमन्त्री तथा एमाले संसदीय दलका नेता कार्कीले असार 22 गते सर्वोच्चमा रिट दर्ता गराएका थिए। कार्कीले प्रदेशसभाबाट विश्वासको मत पाउन नसकेपछि कांग्रेस प्रदेश संसदीय दलका नेता थापाले सभामुखको समेत हस्ताक्षर प्रदेश प्रमुख लाई बुझाएर मुख्यमन्त्री बनेका थिए। सर्वोच्चले यसअघि नै अन्तरिम आदेश जारी गर्दै थापालाई दीर्घकालीन असर पर्ने निर्णय नगर्न भनिसकेको छ। राजस्व अनुसन्धान विभागले सुन तस्करी प्रकरणमा थप 1 जनालाई पक्राउ गरेको छ भने विवादास्पद व्यापारी राकेश अडुकियाको घरमा छापा मारेको छ। विभागको टोलीले अनुसन्धानका क्रममा सुन राख्नका लागि उपत्यकामा गोदाम व्यवस्थापनका लागि सहयोग गरेको आरोपमा सुरेन्द्र तामाङलाई पक्राउ गरेको छ। उनको थप विवरण खुलाइएको छैन। यसैबीच व्यवसायी राकेश अडुकियाको कमलपोखरी स्थित घरमा पनि विभागको टोलीले छापा मारेको छ। 1 क्विन्टल सुन ल्याउने रेडी ट्रेडर्स नामको कम्पनी पनि अकुडियाकै योजनामा खोलिएको आशंका छ। उनी पछिल्लो 1 महिनामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भारत हुँदै हङकङ र दुबई हुँदै नेपाल आएको यात्रा विवरणमा देखिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँच पास गरेर 2 साउनमा 1 क्विन्टल सुन बाहिरिँदै गर्दा सिनामङ्गलमा विभागको टोलीले नियन्त्रणमा लिएको थियो। हङकङबाट मोटरसाइकल र स्कुटरको ब्रेक शू भित्र सुन लुकाएर ल्याइएको थियो। यस प्रकरणमा केही चिनिया पनि पक्राउ परेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताको कार्यान्वयनको अवस्थाबारे सरकारसँग जानकारी माग्ने निर्णय गरेको छ। असार 29 र 30 तथा साउन 1 देखि 5 गतेसम्म काठमाडौँको चम्पादेवीमा बसेको सचिवालय बैठकले एमसीसी सम्झौता कार्यान्वयनबारे सरकारसँग जानकारी माग्ने निर्णय गरेको हो। पार्टीका उपमहासचिव जगन्नाथ खतिवडाले समाजवादी मोर्चाको उद्देश्य र कार्यविधिका बारेमा त्यसको घोषणा पत्रमा सबै कुरा स्पष्ट पार्ने, नेपाली समाजको आधारभूत तथा राजनीतिक अन्तर्विरोधका बारेमा पार्टीका दृष्टिकोण कार्यकर्ताहरूलाई स्पष्ट पार्ने लगायतका विषयमा पनि निर्णय भएको जानकारी दिए। त्यस्तै बैठकले पार्टीको महाधिवेशन र आगामी राष्ट्रिय अभियानका बारेमा छलफल गर्न आगामी साउन 16 र 17 गते स्थायी कमिटी, 18 र 19 गते पोलिट ब्युरो तथा 20 र 21 गते केन्द्रीय कमिटीको बैठक बोलाउने निर्णय पनि गरेको छ। बैठकले कोशी प्रदेशको नामबारे उत्पन्न विवादलाई वार्ताको माध्यमबाट समाधान खोज्न आह्वान समेत गरेको छ। बाजुरामा जहाजको पर्खाइमा 1 जना बिरामीको ज्यान गएको छ।
कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रले रेफर गरेका बिरामी मुगुका बिर्खलाल कार्कीको स्वास्थ्य केन्द्रमै मृत्यु भएको हो। उच्च रक्तचापको समस्या जटिल देखिएपछि स्वास्थ्य केन्द्रले कार्कीलाई थप उपचारका लागि नेपालगञ्ज वा धनगढी मध्ये सिटी स्क्यान सहितको सुविधा भएको अस्पतालमा रेफर गरेको थियो। मार्तडी, कोल्टी र कर्णाली करिडोरको सडक वर्षातका कारण अवरुद्ध भएपछि उनी जहाजको पर्खाइमा थिए। रेफर गरिएको 2 दिनसम्म पनि जहाज नआएपछि आफन्तले हेलिकप्टरको जोहो गर्ने प्रयास गरे, तर खराब मौसमलाई कारण देखाएर हेलिकप्टर समेत जान नमानेपछि उनको थप उपचार हुन नसकी मृत्यु भएको हो। बाँकी प्रसङ्ग सोनिका अर्यालबाट। नीति अधिवेशनको साटो मङ्सिरमा महासमिति बैठक बोलाउँदै नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक सम्पन्न भएको छ। महासमिति बैठकले नै नीति अधिवेशनको काम गर्ने पनि कांग्रेसको निर्णय छ। साउन 2 गते सुरु भएको बैठकले भ्रष्टाचार नियन्त्रण र सुशासनका पक्षमा सरकारले गरेका काममा समर्थन र साथ दिने निर्णय गरे पनि नक्कली शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका नेता बालकृष्ण खाँडलाई निलम्बन भने गर्न सकेन। 2078 मङ्सिरमा नेपाली कांग्रेसको 14औं महाधिवेशन नेतृत्व मात्र चयन गरेर सकिएको थियो। त्यतिखेर नीतिबारे कुनै छलफल नै भएन र नीतिको टुङ्गो लगाउन 6 महिनाभित्र अर्को अधिवेशन गर्ने बाचा गरिएको थियो। तर विभिन्न बहानामा नेतृत्वले नीति अधिवेशन टार्दै आएको थियो। यसपालि भने नीति अधिवेशन आह्वान गर्ने पूर्व तयारीका साथ केन्द्रीय समिति बैठक बसेको थियो। झण्डै वर्ष दिनको अन्तरालमा बोलाइएको केन्द्रीय समिति बैठक 9 दिन चल्यो। बैठकले अन्ततः नीति अधिवेशनको सट्टा महासमिति बैठक बोलाएको छ। नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 17 को उपधारा 5 बमोजिम नेपाली कांग्रेसको 14औं महाधिवेशनले नीति अधिवेशन गर्ने तय गरेकोमा सोही दफामा यस्तो अधिवेशन सम्बन्धी आवश्यक निर्णय केन्द्रीय कार्य समितिले गर्नेछ भन्ने व्यवस्था भए अनुरूप नीति अधिवेशन मार्फत गर्ने निर्दिष्ट गरेका कार्य गर्ने गरी 2080 मङ्सिर 13, 14 र 15 गते, मङ्सिर 11, 12 र 13 गते नीति अधिवेशन मार्फत गर्ने निर्दिष्ट गरेका कार्य गर्ने गरी 2080 मङ्सिर 11, 12 र 13 गते नेपाली कांग्रेसको महासमितिको बैठक काठमाडौँमा बोलाउने निर्णय यो बैठक गर्दछ। केन्द्रीय समिति बैठक अघि नीति अधिवेशनको खुबै चर्चा भए पनि केन्द्रीय समितिमा अधिकांश केन्द्रीय सदस्यले महासमिति बैठकले नै नीति अधिवेशनको काम गर्ने गरी महासमिति बैठक बोलाउनु पर्ने धारणा राखेका थिए। केन्द्रीय समितिमा उठेका विषयबारे छलफल गरी निर्णयको मस्यौदा गर्न मङ्गलबार पदाधिकारीको बैठक बसेको थियो। सोही बैठकले महासमिति बैठकले नै नीति अधिवेशनको काम गर्न सक्ने निष्कर्ष निकालेको थियो। केन्द्रीय कार्य समिति बैठकका अनुसार मङ्सिर 11 देखि 13 गतेसम्म काठमाडौँमा महासमिति बैठक गर्ने निर्णय गरेको हो। यस्तै कांग्रेसले गएका 3 तहका निर्वाचनमा बागी उठेर जितेका 14 जनाको कारबाही समेत फुकुवा गरेको छ। गत स्थानीय निर्वाचन र प्रदेशसभा निर्वाचनमा पार्टीका आधिकारिक निर्णय नमानी निर्वाचनमा उम्मेदवार भई विजयी भएका देहाय बमोजिमका व्यक्तिहरूले पार्टीको केन्द्रीय कार्यालयमा आफूहरूबाट भएको गल्तीलाई स्वीकारी पार्टीको विधान, नियम र अनुशासनमा रही पार्टीमा फर्की काम गर्ने प्रतिबद्धता सहितको निवेदन दिएकाले निजहरूलाई गरिएको कारबाही फुकुवा गरिएको छ। भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि सरकारले थालेको कदममा साथ र समर्थन गर्ने निर्णय गरेको कांग्रेस भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडबारे भने मौन बसेको छ। तर महामन्त्री गगन थापाले फौजदारी कसुरको अभियोग लागेका जो कोहीलाई निलम्बन गर्नुपर्ने भन्दै फरक मत राखेका छन्। यस्तै कांग्रेसले अब कुनै पनि प्रकारका आन्दोलन गर्दा शारीरिक आक्रमण गर्ने र कालो मोसो दलले जस्ता क्रियाकलाप गर्नेको सदस्यता तत्काल खारेज गर्ने निर्णय गरेको छ। 1 वर्षसम्म पनि केन्द्रीय समिति बैठक नबोलाएको भनेर आलोचित सभापति शेरबहादुर देउवाले अर्को बैठक पनि अबको ठिक 2 महिनापछि असोज 2 गते बोलाएका छन्। बैठकको समापनमा बोल्दै देउवाले आफ्नो धेरै आलोचना हुन सक्ने ठाने पनि कमै आलोचना भएको भनेर खुसी व्यक्त गरे। अंगराज न्यौपाने, ग्यालेक्सी फोके, काठमाडौँ। यसैबीच कांग्रेस प्रवक्ता प्रकाश रणमहतले बालकृष्ण खाँडमाथि आरोप मात्रै लागेको तर प्रमाणित नभइसकेको कारण पार्टीले कुनै कारबाही नगरेको प्रतिक्रिया दिएका छन्। पनि व्यक्तिलाई आरोप लाग्ने बित्तिकै ऊ दोषी हुँदैन। संसारभरि नेपालमा पनि कतिपय यस्ता चाहिँ घटनाहरू घटेका छन् जहाँ चाहिँ आरोप लाग्यो त्यो आरोप सिद्ध भएन। कहिलेकाहीँ आरोपमा यथेष्ट तयारी नभइकन पनि, प्रमाण नभइकन पनि आरोप अगाडि बढ्या हुन्छ। त्यसकारण त्यसको जाँचबुझ गर्ने निकाय छ, कानुन प्रदत्त निकाय छ। हामीले जाँचबुझ गर्ने होइन नि, हामीलाई त के भएको छ भने थाहा छैन नि। त्यसकारण जाँचबुझ गर्ने निकाय छ, त्यसका आधारमा अदालत छ, अदालतले त्यसमा यथेष्ट प्रमाण छ कि छैन, आधार छ कि छैन, त्यसका आधारमा
निर्कोल निकाल्छ। त्यसकारण निष्कर्ष ननिकालिकन हामीले पहिल्यै कसैलाई चाहिँ दोषी करार घोषणा गर्नुहुन्न र त्यसको आधारमा कुनै निर्णय चाहिँ हामीले लिनुहुन्न। त्यसै हुनाले हामीले स्पष्ट भनेका छौँ, हामी यस्तो चाहिँ कुनै पनि दुरुपयोगको कुरा, कुशासनको कुरा, भ्रष्टाचारको कुरामा हामी कुनै पनि हालतमा त्यस्तो प्रवृत्तिलाई प्रश्रय दिँदैनौँ। त्यसलाई निस्तेज गर्ने हाम्रो पहिलो प्राथमिकता हो। तर कोही आरोपित भयो भने त्यसलाई दोषी निर्दोष नहोस्, दोषी निर्दोष, दोषी दोषी निर्दोष हुने स्थिति पनि आउनुहुन्न भन्ने कुरा हाम्रो चाहिँ सुरुदेखिकै पार्टीको त्यही अडान थियो। त्यही कुरो चाहिँ यो पार्टीले चाहिँ तय गर्यो। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक सकिएको छ। बैठकले नीति अधिवेशनको सट्टा महासमिति बैठक बोलाउने निर्णय गरेको छ भने भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई निलम्बन गर्न अस्वीकार गरेको छ। महामन्त्री गगन थापाले 13 बुँदे फरक मत पनि पार्टीमा दर्ता गरेका छन्। यसबारे थप जानकारी दिन बैठक समापन र पत्रकार सम्मेलन स्थल सानेपामा ग्यालेक्सी संवाददाता पवन पौडेल प्रत्यक्ष सम्पर्कमा छन्। पवनजी, नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकले किन यो नीति अधिवेशनको सट्टा महासमिति बैठक बोलाउने निर्णय गरेको होला? नवराजजी, खास गरी महामन्त्रीहरूले संगठन रूपान्तरणका लागि विभिन्न विषयमा चाहिँ नीतिगत निर्णय गर्नका लागि भनेर नीति महाधिवेशनको आवाज लामो समयदेखि उठाउँदै आएका थिए र उनीहरूले प्रस्तावका रूपमा पनि महामन्त्री गगन थापाले केन्द्रीय समितिको बैठकको सुरुवातमा राखेका थिए। तर यसलाई चाहिँ अब समय नीति महाधिवेशनका लागि गर्दा समय पनि ढिलो भइसकेको र अब एकैचोटि महासमिति बैठक नै राखेर त्यसै मार्फत अरू नीतिगत विषयदेखि लिएर अरू पार्टीका विषयहरूमा चाहिँ छलफल गर्ने भनेर एकैचोटि यो नीति महाधिवेशनको काम पनि गर्ने गरेर महासमिति बैठक नै डाक्ने भनेर काङ्ग्रेसले निर्णय गरेको छ। पवनजी, जसरी विभिन्न आन्दोलन वा असहमति राख्दाखेरि शारीरिक आक्रमण गर्ने वा कालो मोसो दल्नेलाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको काङ्ग्रेसले फौजदारी अभियोग लागेर पूर्वपक्षका लागि थुनामा रहेका बालकृष्ण खाँडलाई निलम्बन नगर्नुको कारण के हुन सक्छ? यो विषय चाहिँ नेपाली काङ्ग्रेसको यो यसपटकको लगभग 1 वर्षपछि बसेको केन्द्रीय समिति बैठकको सुरुदेखि नै सुरुवात हुनुभन्दा अगाडि र दौरानमा पनि एउटा पेचिलो विषय बनेको छ। संस्थापन खास गरी सभापति इतर जुन महामन्त्री पक्षधरहरूले यसलाई चाहिँ महामन्त्रीहरूले यसलाई चाहिँ प्रस्तावकै रूपमा राखिसकेका थिए। प्रत्यक्ष रूपमा नाम उल्लेख नगरे पनि यो फौजदारी अभियोग लागेका व्यक्तिलाई चाहिँ किनारा नलाग्दासम्म पार्टी कि उनीहरूले राजीनामा दिनुपर्छ नभए पार्टीले त्यसलाई निलम्बन गर्नुपर्छ भनेर प्रस्तावकै रूपमा राखेका थिए। तर जुन केन्द्रीय समितिको आज सकेको बैठकले त्यसलाई निर्णयको रूपमा गरेन। सुशासन कायम गर्न र भ्रष्टाचार विरुद्ध हुने अनुसन्धानमा सघाउन काङ्ग्रेस तत्पर छ भनेर भन्यो। तर त्यस्ता व्यक्तिहरूलाई कारबाही गर्नका लागि खास गरी अप्रत्यक्ष रूपमा यो चाहिँ काङ्ग्रेस नेता पूर्व गृहमन्त्री बालकृष्ण खाँडतर्फ नै लक्षित थियो। यो विषयलाई चाहिँ संस्थापन खास गरी सभापति पक्षधरले आफ्नो प्रतिष्ठाको विषय पनि बनायो र जसमा चाहिँ आरोप चाहिँ अनुसन्धान हुँदै गर्दाखेरिमा उनी दोषी होइनन् र निलम्बन गर्नु भनेको एक खालको सजाय दिनु हो भन्ने जस्तो रूपमा काङ्ग्रेस संस्थापनले त्यसलाई अर्थ्याएर अघि केही बेर अगाडि भएको पत्रकार सम्मेलनमा हामीले प्रवक्ता प्रकाश शरण महतसँग यही विषय सोधेका थियौँ र प्रकाश शरण महत प्रवक्ताले चाहिँ के भन्यो भने यो अनुसन्धानमा रहँदासम्म हामीले चाहिँ यसलाई कारबाही भएर दोषी प्रमाणित नहुँदासम्म चाहिँ हामीले निलम्बन गर्दैनौँ। यदि दोषी प्रमाणित भयो भने हामी नियमअनुसार चाहिँ पनि प्रसारण गरिसकेका छौँ। यसका अलावा जसरी महामन्त्री गगन थापाले केन्द्रीय समितिको निर्णय आउँदै गर्दा 13 बुँदा फरक मत दर्ज गरेर भनेर जसरी आइरहेको छ, खास के विषय छन् त्यो 13 बुँदामा? खास गरी जुन महामन्त्रीका रूपमा प्रस्ताव गरेकै विषयलाई 13 बुँदे फरक बुँदाका रूपमा चाहिँ दर्ता गराइएको छ, दर्ता गराउन भनेर दिएका छन् र जुनलाई अर्का महामन्त्री विश्वप्रकाश शर्माले यसमा महामन्त्री गगन थापाको असहमति रहेको भनेर भनेका छन्। यसमा खास गरी सुशासनसँग जोडिएका विषयहरू छन् र खास गरी जो फौजदारी अभियोग र जघन्य अभियोग लागेका व्यक्तिहरूलाई चाहिँ उनीहरूले राजीनामा दिनुपर्ने अथवा उनीहरूलाई नभए चाहिँ पार्टीले कारबाही गर्न पर्ने निलम्बन गर्ने
भनेर जुन विषयहरू उठाएका छन् यिनी सुशासनसँग सम्बन्धित विभिन्न विषयहरूलाई चाहिँ महामन्त्रीले आफ्नो 13 बुँदे फरक मत अथवा असहमतिका मतका रूपमा दर्ता गराएका छन्, जसलाई हामीले यसबारेमा चाहिँ प्रवक्ता प्रकाश मतलाई सोधेका थियौँ। यो उनको व्यक्तिगत धारणा रहेको, तर पार्टीले चाहिँ आधिकारिक रूपमा अब जुन निर्णय गरेका विषयहरू मूलगत विषयहरू भने जुन भ्रष्टाचार यस्ता सुशासनका विषयमा हुने अनुसन्धानमा पार्टीले सघाउँछ र अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्थापनादेखि लिएर अरू विषयमा पनि काङ्ग्रेसले सुरुदेखि नै यो सुशासनका विषयमा आवाज उठाउँदै आएको छ र यसमा काङ्ग्रेसको साथ रहन्छ भने, तर प्रष्ट रूपमा यो कारबाही गर्ने विषयमा चाहिँ निलम्बन गर्ने विषयमा चाहिँ कारबाही अभियोग प्रमाणित नहुँदासम्म हुँदैन भनेर त्यसको चाहिँ प्रतिवाद गरेका छन् र गगन थापाले राखेको विषय उनको व्यक्तिगत विषय भएकोतर्फ उनले सङ्केत गरेका छन्। र यो बैठकका पत्रकार सम्मेलनका दौरानमा हामीले चाहिँ संसदमा जुन यो सुनकाण्डका विषयमा चाहिँ उनको समेत नाम जोडेर काङ्ग्रेसकै सभासदले चाहिँ राजीनामा माग गरेको विषय समेत हामीले उठाएका थियौँ र त्यसमा चाहिँ उनले के भन्यो भने व्यक्तिगत रूपमा चाहिँ उनी मेडिकल सञ्चालक भएका हिसाबले राखेको प्रस्तावमा तत्काल निर्णय नहुँदाको आक्रोशका रूपमा रहेको र यस विषयलाई चाहिँ पार्टीले अब कारबाहीको प्रक्रियामा जाने समेत उनले त्यसमा भनेका थिए। र खास गरी यो 7 दिनसम्म चलेको बैठकको दौरान र आज सार्वजनिक निर्णय जसलाई परिमार्जन गर्ने भनेर एउटा समिति बनाइएको छ, त्यसले अन्तिम रूप दिने जुन जस्तो त्यसमा महामन्त्रीले प्रस्ताव गरेका विभिन्न साङ्गठनिक सुधारका विषयहरू थिए, विभिन्न कार्यक्रमका कार्यतालिकाहरू थिए फरक खालको रूपमा जाने भनेर त्यो विषयहरूलाई चाहिँ आएका सुझावहरूसहित जस्तो आज बैठकको निर्णय सार्वजनिक भइसके पछाडि पनि खास गरी सभापति निकटहरूले केही विषयहरूलाई उठान गरेका थिए। उनीहरूले चाहिँ सामाजिक सञ्जालमा पार्टीमाथि भइरहेको आक्रमणका विषयहरू र त्यस्ता व्यक्तिहरूलाई कारबाही गर्ने विषयहरूलाई उठान गरेका थिए। जुन चिज चाहिँ महामन्त्रीले भनेका निर्णयमा आएन भनेर उनीहरूले आलोचना गरेका थिए, त्यो विषयसहित र अरू विषयहरूलाई पनि समावेश गरेर एउटा समिति बनाइसके पछाडि त्यो परिमार्जन गरेर सार्वजनिक गर्ने भनेर भनिएको छ। र यसमा चाहिँ पार्टीका विरुद्धमा उठेका कुराहरूलाई चाहिँ खास गरी हामीले पत्रकार सम्मेलनमा पनि प्रवक्तालाई सोधेका थियौँ। जुन उपनिर्वाचनको परिणाम छ, नयाँ शक्तिहरू उदाएका छन् र महामन्त्रीहरूले चाहिँ पार्टी रूपान्तरणका लागि भनेर महामन्त्रीहरूको समर्थनमा देशका विभिन्न भागमा काङ्ग्रेसभित्र चाहिँ बहसहरू चले, त्यसलाई चाहिँ निस्तेज पार्ने गरी पार्टी विरुद्ध सङ्गठित रूपमा भएका आलोचनाहरूमा चाहिँ कडा रवैया अपनाउने खालको नीति लिएको देखिएको छ। र पत्रकार सम्मेलनमा प्रवक्ता प्रकाश काङ्ग्रेसको सभापतिको नेतृत्वमा बसेको केन्द्रीय समिति बैठक जसको संयोजन गरिरहेका महामन्त्री गगन थापाले फरक मत दर्ज गर्ने अनि अर्का महामन्त्रीले समर्थन गर्ने, यो फरक मतको राजनीतिक अर्थ के हुन्छ? बैठकको निर्णय एउटा छ, त्यसमा महामन्त्रीले दर्ज गरेको फरक मतको राजनीतिक सन्देश के हुन सक्छ? अब यो बैठकमा सुरुदेखि नै हेर्दाखेरिमा पार्टी सभापति जसरी त्यसभन्दा अगाडि उनी बलियो अवस्थामा थिए र पार्टीको यो 7 दिनसम्म चलेको बैठकमा पनि उनी पक्षधरहरूको बलियो मत रहेको कुरा चाहिँ जस्तो बालकृष्ण खाँडलाई चाहिँ पार्टीले जोगाएन भन्नेदेखि लिएर उनलाई अप्ठ्यारो पर्दा पार्टीले बोलेन, सहयोग गरेन भन्नेदेखि लिएर अन्य विभिन्न विषयमा जस्तो स्थानीय चुनावमा पाएको नतिजा अनि पार्टीले अहिले पाएको परिणाम, गठबन्धनबाट चाहिँ पार्टी अहिले बलियो अवस्थामा रहेको भन्ने जस्ता विषयमा सभापति निकटले समर्थन गर्दै आएको देखियो। त्यसकारण महामन्त्रीहरूको चाहना भए पनि उनीहरूले चाहे जस्तै गरी पार्टीले निर्णय गर्न सकेन। जुन चाहिँ आज अर्का महामन्त्रीले सुनाएको निर्णय र त्यसलाई अझ परिमार्जन गर्ने भनेर पार्टीले अर्को निर्णय गरेको छ, त्यस हिसाबले उनीहरू आफ्ना विषयहरू जुन पार्टी रूपान्तरण सुधारका लागि भनेर उनीहरूले हामी आवाज उठाउँछौँ भनेका थिए, भुटानी शरणार्थी प्रकरणका विषयमा चाहिँ आवाज उठाउने र कारबाही गर्छौँ भनेर उनीहरूले भनेका थिए, त्यो विषयमा निर्णय गर्न महामन्त्रीहरू मतका हिसाबले उनीहरू बलियो अवस्थामा छैनन् भन्ने प्रश्न देखियो। र यो सामाजिक सञ्जाल मार्फत प्रत्यक्ष प्रसारण गरिएको जुन बैठकमा उनीहरूले त्यो चिज राखे र अहिले फरक मतका रूपमा एकजना महामन्त्रीले दर्ता गराए। यो विषय चाहिँ अब पार्टीको आन्तरिक फोरमहरूमा अझ प्रखर रूपमा जाने चाहिँ देखियो, तर तत्कालको केन्द्रीय समितिमा उनीहरूको बहुमत नभएको कारणले गर्दाखेरिमा सभापति पक्षधरकै बहुमतको कारणले गर्दा उनीहरू निर्णय गर्ने ठोस निर्णय जुन संस्थापन विरुद्ध निर्णय गर्न सक्ने अवस्थामा उनीहरू छैनन् भन्ने चिज चाहिँ देखाउँछ। तर पार्टीभित्र थप बहसका लागि भने यसले चाहिँ मार्ग प्रशस्त पारेको छ। नवराजी पवनजी, जसरी जारी केन्द्रीय समितिमा सरकारको जसरी गतिविधिप्रति प्रश्न पनि उठेका थिए, आजै मात्रै संसदमा काङ्ग्रेसकै सांसद सुनिल शर्माले अवैध सुन आयात र त्यो पक्राउ गरिएको विषयमा अर्थमन्त्री र गृहमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ सम्म भन्न भ्याए। सत्तापक्ष दलकै सांसदले यति गम्भीर प्रश्न संसदमा उठाएको विषयमा तपाईँले केन्द्रीय समितिको बैठकको समापन हुँदै गर्दा त्यहाँ कोही नेतासँग यसबारे केही कुरा गर्न पाउनु भएको छ?
हामीले पत्रकार सम्मेलनमा नै जसमाथि प्रश्न उठेको थियो पार्टी प्रवक्ता प्रकाशन महतसँग नै हामीले प्रश्न गरेका थियौँ यो तपाईँ पार्टीभित्र नै आलोचना भइरहेको छ भन्दाखेरि पहिलो कुरो उनले चाहिँ अर्थ मन्त्रालयकै समन्वयमा नै यो सुनकाण्डमा जति पनि अहिले चाहिँ सुरुको चाहिँ सुन पक्राउदेखि लिएर जति पनि चिज भएको छ अर्थ मन्त्रालयकै सहयोगमा भएको छ भने अर्को कुरा उनले चाहिँ बजेटमा जुन सूचना दिनेलाई चाहिँ 10% पुरस्कार दिने व्यवस्था पनि आफूले गरे पछाडि नै यो चिज आएको भनेर पहिलो कुरो उनले यस प्रकरणमा आफूले श्रेय लिन खोजे र अर्को कुरा जुन सुनिल शर्माले जुन बैठक दिउँसो संसद बैठकमा राखेर अर्थमन्त्री समेतको राजीनामा मागेका थिए त्यस प्रसङ्गमा चाहिँ उनले निजी स्वार्थका लागि जुन स्वास्थ्य बिमाको लागि चाहिँ आफ्नो उनी सञ्चालक रहेको अस्पतालको विषयमा चाँडो निर्णय गर्न भनेर उनले भनेका थिए तर व्यवस्थाका हिसाबले चाहिँ प्रक्रियागत हिसाबले त्यो तत्काल निर्णय नभएको आक्रोश चाहिँ उनले पोखेका हुन् र यस विषयमा चाहिँ पार्टीले कारबाही गर्छ भनेर उनले भने नवराजजी कस्तो हुनसक्छ त्यो कारबाही उनलाई स्पष्टीकरण सोध्ने वा त्यस्तो थप प्रश्न केही गर्नुभयो प्रवक्तासँग जो अर्थमन्त्री पनि छन् त्यस कस्तो के कारबाही हुन्छ भन्ने बारेमा उनले त्यसरी प्रश्न तोकेर त केही भनेन तर यस विषय चाहिँ जसरी चाहिँ सामाजिक सञ्जालमा उनले केही अगाडि जोड दिएर भनेको थिए सामाजिक सञ्जालमा पार्टी विरुद्ध सङ्गठित रूपमा पार्टीकै नेताहरूले जुन गर्ने आलोचनालाई चाहिँ अब पार्टीले चाहिँ एउटा कारबाहीको दायरामा ल्याउँछ भन्ने विषयसँग नै उनले यसलाई जोडेको हुनाले थप उनले भनेन तर यस विषयमा पार्टीले उनले स्पष्टीकरण सोध्ने र त्यस विषयमा अब थप के कसरी कारबाही अगाडि बढ्छ तर यसलाई सामाजिक सञ्जालमा हुने गरेका जुन नेताहरूले नै राख्ने गरेका अभिव्यक्तिकै जानकारीका लागि धन्यवाद। ग्यालेक्सी संवाददाता पवन पौडेल नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकको समापन र भएका निर्णयका विषयमा सानेपाबाट जानकारी गराउँदै शहरी विकास मन्त्री सीता गुरुङले अन्तर्मन्त्रालय समन्वय हुन नसक्दा विकास निर्माणका काममा कठिनाई हुने गरेको गुनासो गरेकी छिन्। सिंहदरबारमा आज बसेको प्रत्यायोजित व्यवस्थापन तथा शहरी आश्वासन समितिको बैठकमा मन्त्री गुरुङले एउटा मन्त्रालयले अघि बढाएको कामलाई अर्को मन्त्रालयले चासो नदेखाउँदा विकास निर्माणमा अवरोध सिर्जना भइरहेको गुनासो गरिन्। अन्तर्मन्त्रालय समन्वय र विकास निर्माणमा देखिएका समस्या समाधान गर्न नीतिगत छलफल नै जरुरी भएको उनको भनाइ छ। उनले प्रतिनिधि सभाको पुरानो भवनलाई संसदीय संग्रहालयको रूपमा विकास गर्न पुरानै कला संस्कृति समेटिने गरी पुनः निर्माण हुने पनि जानकारी गराइन्। त्यसका लागि अहिले परामर्शको काम भइरहेको भन्दै उनले रिपोर्ट आइसकेपछि टेन्डर आह्वान र त्यो स्रोत सुनिश्चितता गरी मङ्सिरबाट काम अघि बढाइने बताइन्। बैठकमा ग्यालरी बैठकलाई संसदीय संग्रहालयको रूपमा विकास गर्न उक्त भवनलाई प्रबलीकरण प्रविधिद्वारा संरक्षण गर्ने सम्बन्धमा दिएको निर्देशन कार्यान्वयनबारे छलफल भएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले विद्युतीय व्यापार विधेयकले उपभोक्ता र सेवा प्रदायक दुवैको हित गर्ने बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समिति बैठकमा आज मन्त्री रिजालले यस्तो बताएका हुन्। सरकारले ल्याएको विधेयकले ई कमर्स कारोबारलाई व्यवस्थित बनाउने उनको दाबी छ। मन्त्री रिजालले अनलाइन मार्फत व्यापार गर्ने अर्थात् ई कमर्समा आबद्ध भएर कारोबार गर्नेहरू मात्रै यो कानुनको अधीनमा रहने स्पष्ट पारे। सामाजिक सञ्जाल मार्फत कुनै सामान बेच्न चाहेमा उपभोक्ताले विश्वास लागेर खरिद गरे विद्युतीय व्यापार ऐनले नछुने उनको भनाइ छ। बैठकमा सांसदहरूले विधेयक स्थाना घरेलु तथा मझौला उद्योगहरूलाई प्रोत्साहन गर्ने गरी बनाउनु पर्नेमा जोड दिएका छन्। मौद्रिक नीति सार्वजनिक भएपछि लगातार तेस्रो कारोबार दिन पनि शेयर बजार घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 8.11 अङ्कले घटेर 2156 बिन्दुमा ओर्लिएको छ। अघिल्लो दिनको तुलनामा आज कारोबार रकम पनि घटेको छ। हिजो 2 अर्ब 91 करोडको कारोबार भएकोमा आज 2 अर्ब 43 करोड 25 लाख रुपैयाँको शेयर किनबेच भएको छ। 13 उपसूचक मध्ये वित्त कम्पनी म्युचुअल फन्ड र अन्य उपसूचकमा सामान्य वृद्धि भए पनि बजारलाई लिड गर्ने ब्याङ्किङ सहितका अधिकांश उपसूचकमा गिरावट आएको छ। कारोबारमा आएका मध्ये किसान लघुवित्तको शेयर मूल्य सबैभन्दा धेरै 6.96% बढेको छ। स्पेन र जापान जारी फिफा महिला विश्वकपको नकआउट चरणमा प्रवेश गरेका छन्। आज भएको खेलमा जाम्बियालाई 5-0 को फराकिलो अन्तरमा हराउँदै स्पेन नकआउट चरणमा पुगेको हो। स्पेनलाई शानदार जित दिलाउन जेनिफर हर्मोसो र अल्वार रेडोन्डोले समान 2 गोल गर्दा टेरेसाले
गोल थपिन्। लगातारको दोस्रो जितमा 6 अङ्कसहित स्पेन 1 खेल अगावै प्री क्वार्टर फाइनलमा पुगेको हो। यस्तै जापानले कोस्टारिकालाई 2-0 हराउँदै लगातार दोस्रो जित दर्ता गरेको छ। 25औं मिनेटमा हिकारो नाओमोतोले र 27औं मिनेटमा आएवो फुजिनोले जापानका लागि गोल गरे। गोल अन्तरको आधारमा स्पेन समूह सी को शीर्ष स्थानमा र जापान दोस्रो स्थानमा छ। जाम्बिया र कोस्टारिका भने 1 खेल अगावै समूह चरणबाटै बाहिरिएका छन्। अभ्यास खेलमा नेपाली राष्ट्रिय क्रिकेट टोली श्रीलङ्काको घरेलु प्रतियोगिता खेल्ने ब्लुमफिल्ड क्लबसँग 6 विकेटले पराजित भएको छ। टस जितेर पहिले ब्याटिङ रोजेको नेपाल 43 ओभर 4 बलमा 197 रन बनाउँदै अल आउट भयो। नेपालका ओपनर तथा विकेट किपर अर्जुन साउदले सर्वाधिक 79 रन बनाए। उनले 113 बलमा 4 चौका र 3 छक्का सहित 79 रन बनाएका हुन्। सन्दीप जोराले 31 र देव खनालले 22 रन जोड्दा अन्य खेलाडी क्रिजमा टिक्न सकेनन्। बलिङमा ngomasi दिल साराले 3 विकेट लिए। 198 रनको लक्ष्य ब्लुमफिल्ड क्लबले 24 ओभर 3 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। सहज जितमा श्रीलङ्काको अन्डर 19 टोलीबाट खेलिसकेका हसिता बोयागोडाले 53 बलमा 7 चौका र 7 छक्का सहित 90 रनको आक्रामक इनिङ्स खेले। यस्तै अदान फर्नान्डो अभिजित 56 रनमा क्रिजमा रहे। बलिङमा सुम्पाल कामीले 2 विकेट लिए। एसिया कप अगाडि विशेष तयारीमा नेपाली टोली अहिले श्रीलङ्कामा छ। अब नेपालले 3 अभ्यास खेल खेल्नेछ। 13औं दक्षिण एसियाली खेलकुदमा ऐतिहासिक स्वर्ण पदक जितेकी गौरीका सिंहले 20औं संस्करणको ओल्ड एक्वेटिक च्याम्पियनसिपमा दोस्रो राष्ट्रिय कीर्तिमान बनाएकी छन्। जापानको फुकुओकामा जारी च्याम्पियनसिपमा आज 50 मिटर ब्याकस्ट्रोकमा उनले 6 वर्ष पुरानो कीर्तिमान तोड्न सफल भएकी हुन्। 31.44 सेकेन्डको टाइमिङमा निर्धारित दूरी तय गर्दै गौरीकाले आफ्नै नाममा रहेको कीर्तिमानमा सुधार गरेकी हुन्। यसअघि सन् 2016 मा भारतको गुवाहाटीमा भएको 12औं दक्षिण एसियाली खेलकुद उनले 31.87 सेकेन्डको कीर्तिमान बनाएकी थिइन्। जारी च्याम्पियनसिपमा यसअघि 100 मिटर ब्याकस्ट्रोकमा पनि उनले नयाँ राष्ट्रिय कीर्तिमान बनाएकी थिइन्। ओलम्पिकको छनौट प्रतियोगिता समेत रहेको च्याम्पियनसिपको आजै पुरुषतर्फको 100 मिटर फ्री स्टाइलमा एलेक्जेन्डर शाहले पनि नयाँ कीर्तिमान कायम गरेका छन्। एलेक्सले आफ्नै नाममा रहेको कीर्तिमानमा सुधार गर्दै 52.94 को समयका दूरी पूरा गर्ने नयाँ कीर्तिमान बनाएका हुन्। अब नेपाली खेलाडीहरूको 2 खेल बाँकी छ। बिहिबार डुवाना लामाले 100 मिटर फ्री स्टाइल र एलेक्सले शुक्रबार 50 मिटर फ्री स्टाइलमा प्रतिस्पर्धा गर्नेछन्। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। सरकारले बैंक मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गर्नुपर्ने नियमलाई कडाइका साथ लागू गरेपछि कतिपय बैंक नपुगेका दुर्गम क्षेत्रमा वृद्ध वृद्धालाई समस्या भएको छ। कतिपय ठाउँमा बैंकिङ सेवा शहरी क्षेत्रमा मात्र केन्द्रित भएकाले भत्ता बुझ्न 1 दिनभर हिँड्नुपर्ने बाध्यता रहेको छ। तर कतिपय सुगम ठाउँमै स्थानीय सरकारले उचित समन्वय नगर्दा वृद्ध वृद्धाले भत्ता बुझ्न झन्झट बेहोर्नु परेको छ। दाङको मुख्य शहरी क्षेत्र तुलसीपुरमै सामाजिक भत्ता बुझ्न झिसमिसेमै बैंकको दैलोमा पुग्नुपर्ने बाध्यता ज्येष्ठ नागरिकलाई छ। तुलसीपुर 3 की 62 वर्षीय भानु अर्जेल सामाजिक सुरक्षा भत्ता लिन तुलसीपुरमा रहेको सिद्धार्थ बैंकमा बिहान 5 बजे नै पुगिन्। ढिलो आए दिनभरि लाइनमा बस्नुपर्ने भएकाले उनी बिहानै बैंकमा पुगेकी हुन्। उनी पुग्दा बैंकमा अरू धेरै ज्येष्ठ नागरिक पहिले नै लाइन बसिसकेका थिए। पानी परिरहेकोले भत्ता बुझ्न छाता ओढेर लाइनमा उभिएका थिए। 3 बजेसम्म पालो आउने यस्तो छ है। अगाडि पनि अरू धेरैजना आउनुहुन्छ भने तपाईँहरू 5:30 बजे आउनु भएको अहिलेसम्म पालो आएको छैन भनेपछि त तपाईँहरू भन्दा पनि चाँडै अरू आइसक्नु भएको थियो। अर्जेल मात्रै होइन, तुलसीपुर सिर खोलाका अमर डागीको अवस्था पनि उस्तै हो। सामाजिक सुरक्षा भत्ता बुझ्न सहज छैन। बस्ने कुनै ठाउँ छैन। उभिन शरीरले सक्दैन। पालो कति बेला आउँछ थाहा छैन। भत्ताको नाममा हामीलाई शास्ति भयो, उनी गुनासो गर्छन्। हजुर, यो भत्ता लिन कति बेला आउनु भयो बिहान? बिहान हामी त वहाँबाट लगभग 5 बजे हिँड्ने हामी। हजुर, अब अटो हिँडेर आएर चाहिँ फेरि अहिलेदेखि अटोमा आइयो। हजुर, त्यहाँ त अहिले लगभग 7-8 बजे यहाँ आइपुग्यो। भनेपछि के छ, अहिलेसम्म पाला छैन? अब आउँछ। कार्यालय समय अनुसार 10 बजे बैंक खुल्ने भए पनि बिहान 5 बजेदेखि नै ज्येष्ठ नागरिक लाइन बस्न पुग्छन्। बिहान 5 बजे नै लाइनमा बसेको 11 बजेतिर मात्रै पालो आउँछ। हजुर, कति बेला आउनु भयो यहाँ लाइन बस्नु? यहाँ 6 बजे। अनि अहिले चाहिँ अब 10 बजे 11 बजे लागिसक्यो।
अनि के छ कति बेला पाला आउला जस्तो छ? ज्येष्ठ नागरिकको अवस्था हेरेर सहज रूपमा सेवा दिने प्रयास गरिरहेको सिद्धार्थ बैंकको दावी छ, तर व्यवहारमा सुधार आएको छैन। ज्येष्ठ नागरिकलाई भत्ता लिन कसरी सजिलो बनाउन सकिन्छ भन्ने बारे स्थानीय सरकारसँग पनि छलफल भइरहेको बैंकको जवाफ छ। एउटा कुपन सिस्टमको टाइपले बनाएको छौँ, जुन कुपन सिस्टम चाहिँ हामीले सम्बन्धित वडासँग सहकार्य गरेर दिनमा 50 जना 100 जना कतिजना हुन्छ त त्यो टाइपले चाहिँ उहाँहरू आएपछि फिर्ता नहुने तरकारी काम गरिरहेको अवस्था हो। खासमा उहाँहरूलाई पनि अलिकति आएपछि फिर्ता नहुने टाइपले सर्भिस दिइरहेको अवस्था छ। यसमा चाहिँ ब्याङ्क अब सफल पनि भएको छ, प्लस वडाबाट प्रतिनिधिबाट पनि अहिले चाहिँ ठिक छ भन्ने टाइपको चाहिँ कमेन्ट आइरहेको अवस्था हो होइन। तुलसीपुर उपमहानगरपालिकाको 19 वटै ओडाका नागरिकलाई सामाजिक सुरक्षा भत्ता बैंक मार्फत वितरण भइरहेको छ। नगरका 11,000 भन्दा बढीले सामाजिक सुरक्षा भत्ता लिइरहेका छन्। सामाजिक सुरक्षा भत्ता बैंकमा जम्मा हुन साथ एकैपटक निकाल्न खोज्दा पनि भीड बढेको हो। भएको रकम जति बेला आवश्यक पर्छ त्यति बेला मात्र निकाल्न पालिकाले ज्येष्ठ नागरिकमा अनुरोध गरेको छ। भत्ता वितरणलाई सहज बनाउन बैंकसँग पनि छलफल गर्ने उपमहानगरपालिकाले जनाएको छ। खासमा ज्येष्ठ नागरिक आमा बुवाहरूको आफ्नै खातामा गइसकेको पैसालाई चाहिँ उहाँहरू बिहानैदेखि लाइन लागेर भिड गरेर लिनुपर्ने अवस्था चाहिँ पक्कै पनि होइन। खासमा उहाँहरूलाई आवश्यकता अनुसार अब भनौँ न मासिक 4,000 3 महिनामा गरेर 4 पटकसम्म 1 वर्षमा 4 पटकसम्म सामाजिक सुरक्षा भत्ता चाहिँ त्यो सिस्टममा जाने गरेको छ र उहाँहरूले आफ्नो आवश्यकता अनुसारले एकैचोटि 12,000 निकाल्नुपर्छ भन्ने पनि छैन। आफ्नो आवश्यकतालाई हेरेर निकाल्न सक्नुहुन्छ र बिहानैदेखि भिड गर्नुपर्ने जरुरी पनि छैन। सामाजिक सुरक्षा भत्ता लिन असहज भएपछि ज्येष्ठ नागरिकले समाधानका लागि पालिकामा पनि भनेका छन्। उनीहरूले सम्बन्धित ओडा कार्यालयबाटै सामाजिक सुरक्षा भत्ता दिने व्यवस्था मिलाउन माग अघि सारेका छन्। ग्यालेक्सी फोकेका लागि दाङबाट निराजन डाङ्गीको रिपोर्ट। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। सुन तस्करी प्रकरणमा सत्ता पक्षकै सांसदले मागे गृह र अर्थमन्त्रीको राजीनामा। उच्च स्तरीय छानबिनको माग राखी एमालेद्वारा संसदमा अवरोध, उच्च तहकै सेटिङ रहेको दावी। कोशी प्रदेश सरकारको वैधानिकता विवादबारे सर्वोच्च अदालतको पूर्ण इजलासमा सुनवाई सकियो। रिट हेर्दा हेर्दैमा निर्णय भोलि। नीति महाधिवेशनको समेत काम गर्ने गरी कांग्रेसले मंगिरमा बोलायो महासमिति बैठक। खाँडको निलम्बनबारे केन्द्रीय समिति बैठक मौन। 38 वर्षदेखि शासन गरिरहेका कम्बोडियाली प्रधानमन्त्री हुन सेनले अर्को महिना राजीनामा दिने। पार्टीको कमान आफ्नै हातमा राखेर छोरालाई सरकार प्रमुख बनाउने घोषणा। र लगातारको दोस्रो जितपछि स्पेन र जापान महिला विश्वकप फुटबलको नकआउट चरणमा। कोस्टारिका र जाम्बिया एक खेल अगावै बाहिरिए। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.